आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी सदाझैँ उपस्थित भइसकेको छु। दर्शकबिन, मैले आज फरक किसिमले फरक विषयमा कुरा गर्न गइरहेको छु, जसले आफ्नो जीवनकालमै एउटा परिवर्तन गरेर एउटा समाजलाई केही दिन खोजेको अवस्थाहरू सिर्जना भएका छन्। ती व्यक्ति जसले आफ्नो घरमा भएको घटना र आफ्नो घरमा जुन घटना भयो त्यो घटनालाई एक किसिमको घटनालाई पन्छाउँदै अन्य व्यक्तिको घटनालाई विभिन्न किसिमले सहयोग गर्दै उनी अगाडि बढेको घटनाहरू यहाँ मैले प्रस्तुत गर्न खोजेँ। गरिबी जीवनको सबैभन्दा दर्दनाक अवस्थाहरू हुनेछन् र हुन्छन् भन्ने कुराहरू यहाँहरूलाई पनि थाहा छ। यिनै कुरा गर्नलाई मसँग आज कृष्ण गौतम हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। नमस्कार। नमस्कार विकलजी, मलाई आज कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। के गर्दै हुनुहुन्छ अहिले तपाईँ? हाल चाहिँ म अहिले चाहिँ एउटा संस्था लक्ष्मी प्रतिष्ठान भन्ने संस्थामा चाहिँ कार्यक्रम निर्देशकको रूपमा काम गर्दै आइरहेको छु। यो लक्ष्मी प्रतिष्ठानले चाहिँ के काम गर्दो रहेछ? लक्ष्मी प्रतिष्ठानको बारेमा भन्नुपर्दा चाहिँ अलिकति फरक खालको संस्था हो। यो चाहिँ मेमोरियल फाउन्डेसन हो। आजभन्दा 10 वर्ष अगाडि चाहिँ डिसेम्बर 2008 चाहिँ मैले मेरो ठुलो दाई कुमार गौतमलाई चाहिँ यहाँ एयरपोर्ट अगाडि रोड एक्सिडेन्टमा बाइक एक्सिडेन्टमा गुमाएपछि चाहिँ हाम्रो पारिवारिक अवस्था एकदमै त्यो घटनाले चाहिँ हामीलाई एकदमै दुःख पुऱ्यायो। दुखित भए तापनि हामी चाहिँ त्यो घटनालाई चाहिँ अब यस्तै हो जिन्दगीमा पर्छ भनेर अघि बढिराखेको थियौँ। त्यसको 9 महिनापछि दसैँको पूर्णिमाको दिन मेरो माइलो दाई बलराम गौतम उहाँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँ पनि अमेरिकामा कार एक्सिडेन्टमा परे, उहाँलाई पनि हामीले गुमायो। त्यो दुईवटा घटना घटिसकेपछि चाहिँ हाम्रो परिवार एकदमै छेदविच्छेदै भयो भन्नु पर्यो। दुईजना जवान छोराहरू मेरो बुबा आमा, दुईजना जवान नातिहरू मेरो हजुरबा हजुरआमाले गुमाउनु भयो। त्यसपछि चाहिँ त्यो घटनापछि चाहिँ मेरो बुबालाई चाहिँ साह्रै पीडा असह्य पीडा भयो र उहाँले एक लेभलमा चाहिँ म अब पुरै परिवारै मैले दुईवटा छोराहरू गुमाएँ, मान्छेलाई पीडा परेपछि पीडाले धेरै ढकेल्दो रहेछ सर, त्यसलाई चाहिँ मैले दुईजना गुमाएँ। अब म चाहिँ यो सम्पूर्ण परिवारलाई नै म गाडीमा गाउँ जाने घुम्न जाने भनेर गाडीमा हालेर लान्छु, भोटेको सीमा लगेर म परिवारै सबैजनालाई चाहिँ म क्र्यास गर्छु, आफू पनि सकिन्छु भन्ने चाहिँ एउटा सोच भित्रभित्र बनाइराख्नु भएको रहेछ। अनि मेरो दोस्रो दाई अनि मेरो दोस्रो घटना दाईको 13 दिनसम्म हामीले टिभीहरू खोल्ने चलन छैन हाम्रो हिन्दू परम्परा अनुसार। अनि 13 दिनमा चाहिँ बेलुका बुबा र मम्मी कोठामा बसेर टिभी हेरिराख्नु भएको थियो। टिभीमा चाहिँ एउटा समाचार आयो, गोर्खामा एउटा रोड एक्सिडेन्ट भएछ र त्यहाँको मान्छेहरू चाहिँ त्यहाँको भिक्टिमहरूले चाहिँ तपाईँको नजिक अस्पताल नभएर एम्बुलेन्स नभएर चाहिँ ज्यान गुमाउनु पऱ्यो है। त्यो घटना देखेपछि चाहिँ मम्मीले चाहिँ बुबाले भन्नुभयो, बाबा बुढा हामी छोराहरूको नाममा चाहिँ एउटा एम्बुलेन्स किनिदिउँ न, एउटा हस्पिटल बनाउन भन्ने कुरा राखिसकेपछि चाहिँ त्यो कुराले चाहिँ हाम्रो बुबाको जुन नेगेटिभ कुरा थियो दिमागमा त्यो कुरालाई चाहिँ पुरै युटर्न लियो थियो नेगेटिभिटीले र उहाँले चाहिँ हुन्छ म तिम्रै नामबाट चाहिँ लक्ष्मी प्रतिष्ठान सुरु गर्छु र म छोराहरूलाई अमर राख्छु, जीवित राख्ने प्रयास गर्छु भनेर चाहिँ लक्ष्मी प्रतिष्ठानको जन्म चाहिँ यसरी भएछ। दुईजना दाजु जस्तो तपाईँको जेठो दाई र अनि त्यस पछाडि माइलो दाई, दुईजना चाहिँ शनिबार एकै दिन एउटै बारमा चाहिँ बित्नुभएको छ होइन? हजुर, एकै एउटै बारमा बित्नुभयो। मैले यो कुराहरू गरिरहँदाखेरि जस्तो बुवाले चाहिँ एकैचोटि चाहिँ सबैजनालाई खोलामा चाहिँ गाडीमा चाहिँ सबैलाई हालेर खोलामा चाहिँ खसाल्ने खालको एक किसिमले सिर्जना गर्नुभयो दिमागमा, तर तपाईँहरू पनि त दुईजना सन्तान हुनुहुन्थ्यो नि, तपाईँ हुनुहुन्थ्यो, तपाईँको दिदी हुनुहुन्थ्यो होइन, उहाँलाई पनि त सम्झिन सक्नुहुन्थ्यो नि। जस्तो दुईजना दाई चाहिँ एक्सपायर भएको हिसाबले चाहिँ हजुरआमा हजुरबुवा बुवा आमा अनि तपाईँहरू दुईजनालाई नै गाडीमा हालेर उहाँले खसाल्नुपर्ने अवस्था त नहुनुपर्ने हो नि। मान्छेलाई चाहिँ त्यो असह्य पीडा भन्छौँ नि सर, असह्य पीडाले नि आत्महत्यातिर लान्छ नि मान्छेलाई, जसरी सानो घटनाले नि आत्महत्याको केसहरू बढिरहेको छ, उहाँलाई पनि त्यो पोजिटिभ कुराभन्दा पनि नेगेटिभ कुराले चाहिँ अलिकति बढी उहाँलाई चाहिँ त्यस्तो दिमागमा चाहिँ त्यस्तो कुराहरू क्रिएट भएको हुनसक्छ र तथापि भगवान्को कृपाले हामीले चाहिँ पछि उहाँ पोजिटिभिटीतिर बढ्नु भयो र अहिले
उहाँले कयौँ छोराछोरीहरू पनि पाइसक्नु भएको छ, सेवा दिइराख्नु भएको छ। दुईजना छोरा गुमाउनु भएको थियो हजुर, तर अहिले हजारौँ छोराहरूलाई यहाँले जीवित बनाइरहनु भएको छ होइन? हजुर त्यस हजुर मलाई एकदम गर्व लाग्छ मेरो बुबा मम्मीले जुन काम हो गर्नु। लक्ष्मी फाउन्डेसन भनेपछि मम्मीको नाम लक्ष्मी हजुर, त्यो मम्मीको नामको हिसाबले यहाँले चाहिँ लक्ष्मी फाउन्डेसन चाहिँ यहाँले जन्माउनु भयो हजुर सर। आमालाई सान्त्वना दिने प्लस दाइहरूलाई जीवित राख्ने हेतुले चाहिँ हामीले लक्ष्मी प्रतिष्ठान भनेर चाहिँ। बुवा चाहिँ विष्णु भन्नुभयो होइन? हजुर विष्णु, लक्ष्मी र विष्णुको पहलमा यहाँहरूले अहिले लक्ष्मी प्रतिष्ठान चलाइरहनु भएको छ हजुर सर। कस्तो काम गर्दै हुनुहुन्छ लक्ष्मी प्रतिष्ठानले, के काम गर्दैछ त? हामीले चाहिँ सुरुको वर्षमा चाहिँ सर हामीले अब शिक्षा स्वास्थ्य शिव विकास महिला सशक्तिकरण अब आफ्नै दुईजना फ्यामिली मेम्बर्स चाहिँ रोडमै गुमाएको हुनाले रोड सेफ्टीमा काम गऱ्यौँ। त्यो सँगसँगै हामीले कम्युनिटी डेभलपमेन्ट पनि काम गरिरहेका छौँ र विगत 7 वर्षदेखि चाहिँ कान्दा भन्ने चितवनको सबैभन्दा विकट गाउँ नै पर्छ त्यो कान्दा, त्यो चेपाङ पस्सी हो, चेपाङको चेपाङ समुदायको धेरै त्यहाँ चाहिँ बसाइ छ, त्यो ठाउँमा चाहिँ अहिले हामीले कामहरू गर्दै आइरहेका छौँ। कान्दा गाविस थियो, नगरपालिका भयो, तर त्यहाँ बत्ती पनि पुगेको छैन होइन त? पहिला चाहिँ अब बाटो पनि छैन, बत्ती पनि छैन हजुर। पहिला चाहिँ तपाईँको गाउँपालिका थियो, अहिले चाहिँ तपाईँको राप्ती 13 नगरपालिका हो। अब धेरैले यहाँले कस्तो त्यहाँको बालबच्चाको हिसाबमा कसरी काम गर्नुहुन्छ, बालबच्चालाई चाहिँ कसरी हेरिरहनु? हामीले चाहिँ लगभग तपाईँको सबै अब दर्शकहरूले नि सुन्नु भएको होला, हजुरहरूले नि सुन्नु भएको होला, करिब त्यो 8-9 वर्ष अगाडि चाहिँ कान्दा भन्ने गाउँमा चाहिँ एउटै परिवारको 8 मानिसहरू चाहिँ खान नपाएर विषालु च्याउ सेवन गरेर चाहिँ मृत्यु भयो। त्यो घटना चाहिँ हाम्रो कानमा पनि आइपुग्यो, त्यो फ्यामिलीमा पनि अब भनौँ न त्यो फ्यामिलीमा दुईजना मात्रै जीवित हुनुहुन्थ्यो, एकजना 70+ आमा र एउटा भर्खरको बच्चा हुनुहुन्थ्यो। त्यसपछि हामीले चाहिँ अब उहाँहरूको फ्यामिली उहाँहरूलाई नि पीडा भनौँ न उहाँहरूको पीडा चाहिँ हामीले बुझ्यौँ, एउटा सन्तान गुमाउनुको आफ्नो फ्यामिली मेम्बर गुमाउनुको पीडा एउटै हुन्छ भनेर हामी त्यो गाउँमा चाहिँ वास्तविक उहाँहरूलाई भेट्नलाई उहाँहरूलाई सान्त्वना दिन र के आफूले सकिन्छ भने सहयोग गर्न भनेर त्यो गाउँ गएका थियौँ। त्यो गाउँ पुग्दा चाहिँ हामी अब तपाईँको त एकदम स्क्याटर्ड बस्ती थियो, अब तपाईँको त्यो बेला हामीलाई लगभग 6-7 घन्टा लागेको थियो सर हिँडेर, चितवनमा त्यस्तो ठाउँ छ भनेर सायद चितवनकै मान्छेहरूलाई पनि आश्चर्य लाग्छ होला। त्यो ठाउँमा पुगेपछि हामी त्यहाँ एउटा बस्तीमा पुग्यौँ, त्यहाँ हामी दुईजना फ्यामिली र मेम्बर्सलाई चाहिँ रेस्क्यु गर्न गएका थियौँ, तर त्यहाँ पुग्दा चाहिँ तपाईँको पुरै गाउँ नै रेस्क्यु गर्नुपर्ने अवस्थामै थियो सर। यो यहाँले जस्तो मैले कान्दाकै कुरा गर्नुपर्दाखेरि मैले त्यहाँनिर त्यहाँको एउटा घटनालाई सम्झिन चाहेको छु। जस्तो तपाईँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ भनौँ न शरीरको कुनै पनि अङ्ग छोपिने लुगा नलगाइकन चाहिँ ऊ बसिरहेको र त्यहाँ केही जस्तो तपाईँको बुवासहितको टिम चाहिँ त्यहाँ केही महिलाहरूसहित त्यो टिममा जाँदाखेरि त्यहाँ उसलाई चाहिँ एउटा शरीरमा केही पनि नदेखेपछि बुवाले नै लुगा खोलेर एउटा ज्याकेट चाहिँ लगाइदिएको र अनि किन तिमी यसरी नाङ्गै बसेको भन्दाखेरि मेरो भोलि विवाह छ होइन, मेरो भोलि विवाह छ, मेरो लुगा चाहिँ त्यहाँ हेरौँ न सुकाइरहेको छ, त्यही लुगा लगाएर जानुपर्ने भन्ने खालका घटनाहरू त्यहाँ तपाईँले सुनाउँदाखेरि मलाई अलिकति त्यो कुरामा पनि केही कुराहरू बुझ्न मन लाग्यो। त्यहाँ चाहिँ सर यस्तो घटनाहरू जुन हामी त्यो बेला पहिलोचोटि पुग्दा चाहिँ अब म काठमाडौँमै जन्मेँ यहीँ हुर्केँ, त्यो गाउँमा पुग्दा चाहिँ मलाई आफैलाई नै अब के रहेछ जस्तो गरिबी के रहेछ म यहाँले विचार गर्दाखेरि चाहिँ कस्तोसम्म अवस्था रहेछ गरिबीको? गरिबीको मैले भने नि सर यहीँ बसेँ यहीँ हुर्केँ, अब हामीले त खासै गरिबी काठमाडौँ धेरै पनि घुमेन देखेनौँ। त्यो गाउँ पुग्दा चाहिँ मलाई लगभग पुरै तपाईँको अफ्रिका नै जस्तो नै फिल भयो एक हिसाबले, जुन हामीले डकुमेन्ट्रीहरूमा देखाइन्थ्यो। अब एउटा सानो घटना तपाईँलाई म स्मरण गराउन चाहन्छु, मैले आफैले भोगेको घटना। हामी चाहिँ त्यो बेला एउटा होम भिजिटमा गयौँ, एउटा होम भिजिटमा जाँदा अब त्यहाँ लगभग तपाईँको बच्चाहरूको मालन्युट्रिसनको रेट 100%। त्यहाँ एउटा सरकारी स्कुल थियो, स्कुलमा चाहिँ 5 कक्षासम्म पढाइ हुन्थ्यो, 5 कक्षापछि विद्यार्थीहरू पढ्न मन लाग्यो भने फेरि उनीहरू 5 कक्षामै पढ्न आउँथे। जस्तो 5 कक्षा पास गरे तर पढ्न मन लाग्यो भने फेरि 5 कक्षा गएर पढ्नु पऱ्यो, त्यो किनभने अब त्यहाँभन्दा माथिको स्कुल छैन, त्यहाँ पढ्ने खालको वातावरण पनि छैन। पढ्न मन लाग्ने विद्यार्थीहरू फेरि 5 कक्षामै आएर पढ्थे, अनि तपाईँको स्कुल आउन पनि धेरै जस्तो विद्यार्थीहरूलाई 1-2 घन्टा हिँडेरै आउनुपर्ने। उनीहरू सानो एउटा कुरा स्मरण गर्दा चाहिँ उनीहरू स्कुल आउनु पछाडिको रहस्य चाहिँ उनीहरू पढ्नलाई भन्दा पनि त्यो बेला चाहिँ तपाईँको सातु कार्यक्रम सरकारले चलाएको सातु खाना पाइन्छ भनेर स्कुल जाने रहेछ, एक मुठी सातु र त्यो एक चम्चा चिनी खान पाइन्छ भनेर तपाईँको बिहान
7-8 बजे घरबाट हिँड्ने, 11 बजे स्कुल आइपुग्ने, त्यो सातो खाने फेरि घर जाने अवस्था थियो सर। सातो खानालाई स्कुल जानुपर्ने? हस् एकदमै सातो खानालाई। यहाँले अहिले जुन चेपाङ बस्ती यहाँ पनि काम गरिरहनु भएको छ होइन? हजुर सर। के छ चेपाङ बस्तीको चाहिँ कार्य चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ, के छ, कसरी त्यो कामलाई चाहिँ यहाँले यहाँको प्रतिष्ठानले कसरी हेरेको छ? हामीले चाहिँ अब एक दुईवटा घटनाहरूले हामीलाई एकदम टच गर्यो, जस्तै बच्चाहरू सातो खाने स्कुल आउने। अर्को एउटा घटना भन्नुपर्दा चाहिँ तपाईँको एक दिन अब म लगायत हाम्रो साथीहरू होम भिजिटमा जाँदा एकजना सानो बाबुले चाहिँ तपाईँको पातमा ढुङ्गा बेरेर होइन क्यान्डी जस्तो खाइराख्नु भएको थियो। त्यहाँ त क्यान्डी स्योरै पाउँदैन भन्ने भयो। त्यसपछि क्युरियोसिटी भएर मैले चाहिँ मुखमा उसको मुखबाटै के रहेछ त्यो वस्तु भनेर निकाल्दा चाहिँ उसले चाहिँ तपाईँको पातमा ढुङ्गा बेरेर खाइरहेको थियो। र मैले आमालाई प्रश्न गरेँ, अनि यो के हो त दिदी, यस्तो के हो भन्दा आमा हाँस्नु भयो, लजाउनु भयो। त्यहाँ उहाँहरूको स्वभाव चाहिँ अलिक लजालु हँसिलो स्वभावको हुनुहुन्छ उहाँहरू। भन्नुभयो अनि सर मेरो छोराले हिजोदेखि केही खाएको छैन भनेर उहाँले हाँसेरै प्रस्तुत गर्नुभयो। त्यसले चाहिँ एकदमै मनमा एकदमै पीडा भयो मलाई चाहिँ होइन, म लगायत सम्पूर्ण टिमलाई पीडा भयो। त्यसपछि हामीले चाहिँ यहाँको बालबालिकाकै लागि केही गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा छात्रावासको एउटा सोच बनायौँ। र अहिले चाहिँ छात्रावास सञ्चालनमै छ, कुमार बलराम दाजुहरूकै नामबाट कुमार बलराम मेमोरियल होस्टेल भनेर हामीले सुरु गरेका छौँ, जहाँ चाहिँ तपाईँको 120 भन्दा बढी बच्चाहरूले चाहिँ गाउँको बच्चाहरूले त्यहीँ खाने बस्ने सम्पूर्ण सुविधा सहितको चाहिँ अब यहाँले त्यो बच्चालाई पढाउने कार्य पनि गरिरहनु भएको छ। र त्यहाँको जुन चेपाङ बस्ती जुन 1150 जना जनसङ्ख्या त्यहाँ जम्मा चेपाङहरूको सङ्ख्या चाहिँ 1150 छ होइन? हजुर, चेपाङ लगायत हाम्रो कार्यक्षेत्रमा तामाङहरू पनि हुनुहुन्छ, त्यहाँ हाम्रो कार्यक्षेत्रभित्र पर्ने के रहेछ त्यहाँ उहाँहरूले पढ्न पाउने जन्म दर्ताका कुराहरू आउलान्, नागरिकताका कुराहरू आउलान्, यिनीहरूमा चाहिँ सहजता के रहेछ त्यहाँ? नागरिकता चाहिँ अब पहिला उहाँहरू खासै बाहिरी दुनियाँसँग एक्सप्लोरै हुनुभएको थिएन होइन, अब अहिले विगत अब 5-7 वर्षमा चाहिँ उहाँहरू बाहिर पनि एक्सपोज हुँदै आउनुभयो। अब अहिले चाहिँ उहाँहरूले नागरिकताको लागि चाहिँ अब वडाबाट नगरपालिकाबाट र त्यहाँ विद्यालयकै टिमबाट पनि मद्दतहरू पाइराख्नु भएकै छ सर। त्यसमा चाहिँ यो प्रिन्सेस डाइना एवार्ड पाउनु भएको छ तपाईँहरूले होइन? हजुर हजुर सर। के कारणले यहाँले त्यो एवार्ड पाउनुभयो, के गर्नुभयो तपाईँहरूले? मैले चाहिँ सर त्यो कान्दा गाउँमै हामीले अब विभिन्न कार्यक्रम सञ्चालन ल्याइसकेका छौँ। जस्तै वा पहिला त्यो गाउँमा उहाँहरूको चेपाङको बासस्थान पनि राम्रो थिएन। उहाँहरू अब कतिजना त ओडारमै बस्ने, कतिजनाको घर पनि अब घर भन्ने लायक अवस्थै थिएन होइन, त्यस्तो अवस्था थियो। अब त्यो गाउँमा चाहिँ हामीले उहाँहरूलाई नै तालिम गरेर 72 परिवारलाई चाहिँ घर निर्माण सामग्री गरेर उहाँहरूले अहिले अलिकति राम्रो अलिकति सुविधासहितको घरमा पनि बसिराख्नु भएको छ। त्यसपछि हामीले बालबालिकाको त्यो गाउँमा के चेन्ज ल्याउनु छ भने प्यारेन्ट्स भन्दा पनि बालबालिका भनेको त फ्युचरको लिडर हो भनेर हामीले चाहिँ अलिकति बालबालिकालाई नै सेन्टर गरेर काम गरिरहेका छौँ सर। अनि बालबालिकाहरूको राम्रै छ स्थिति अहिले। यहाँले यहाँहरू जुन त्यहाँ गएको बेलामा ढिँडो खाएको कथा सुनाइदिनु न मलाई। हजुर, एक दिन चाहिँ अब हामीले ढिँडो खायौँ होइन, ढिँडो खाएपछि ढिँडोमा जुन माम्री लाग्छ नि सर, त्यो माम्री चाहिँ ढडाएर हामीले बाहिर राखेका थियौँ। र भाँडा मोल्ने बेलामा मोल्ने त्यो मोल्दा अब त्यो ढिँडो त त्यसै त मस्किँदैन, ढडाउनु पऱ्यो होइन, त्यो कर्कटेको हुन्छ माम्री, त्यो ढडाएर त्यहाँ राखेका थियौँ। र बेलुका टोयलेट निस्किने बेला चाहिँ त्यो ढिँडो हामीले भुइँमै त्यो ढिँडो थियो होइन, त्यो ढिँडो र माटो चाहिँ एकजना बुबाले केलाउँदै हुनुहुँदो रहेछ कि, अनि केलाउँदै भएपछि चाहिँ मैले प्रश्न गरेँ, बुबा यो किन यस्तो गर्नुभयो भन्दा बुबाले चाहिँ मेरो नातिले केही खाएको छैन सर भन्नुभयो। त्यसले गर्दा त्यहाँ गरिबीको खानाको भ्यालु चाहिँ मैले एकदमै बुझेँ सर त्यो बेला चाहिँ। के लाग्छ यहाँलाई, जस्तो अहिले लक्ष्मी फाउन्डेसनमा यहाँले काम गरिरहँदाखेरि यहाँलाई कस्तो फिल हुन्छ अहिले? अब अहिले त एकदम खुसी लाग्छ सर, अब त्यहाँको बालबालिकाहरूको मुहारमा हाँसो खुसी देख्दा एकदम गर्व लाग्छ। अब आफ्नै दाजुहरूकै याद आउँछ, हामीले सेवा दिइरहेका बालबालिकाको अनुहारमा पनि आफ्नै दाजुहरूको नि झल्को आउँछ सर। यहाँले घर बनाएर बनाइदिनु भएको छ होइन? हजुर। अनि यहाँले जस्तो त्यहाँ के काम गर्नुहुन्छ, जस्तो के गर्नुभएको छ त्यहाँ चाहिँ? हामीले अब घर अब त्यो सँगसँगै हामीले अब त्यहाँ प्यारासिटामल बेसिक मेडिसिनको लागि पनि उहाँहरू चाहिँ गाउँलेहरू 3-4 घन्टा हिँडेर आउनुपर्ने अवस्था थियो। अहिले चाहिँ हामीले अमेरिकामा बस्ने नेपाली डक्टरहरूकै समूह छ, हेल्थ फाउन्डेसन नेपाल भन्ने छ, उहाँहरूकै सहयोगमा चाहिँ अहिले क्लिनिक पनि स्थापना गरेका छौँ सर। त्यही
स्वास्थ्यको लागि र शिक्षाको लागि त लगभग त्यहाँ स्कुलमा पढ्ने 100% बच्चाहरू होस्टेलमै छ। त्यहाँ होस्टेलमा नबसी स्कुलमा दैनिक बिहान आएर बेलुका घर जाने खालको स्थिति छैन। त्यही भएर हामीले अहिले चाहिँ यही मेन चाहिँ शिक्षा स्वास्थ्य सबैमा चाहिँ हामीले काम गरिरहेका छौँ सत्य गाउँमा। लक्ष्मी प्रतिष्ठान हजुर बाट यहाँहरू चिनिनु हो, यहाँको परिवारले चिनियो होइन, बुवा विष्णु गौतम हजुर, लक्ष्मी गौतम, यहाँ कृष्ण गौतमलाई त चिनिने यही प्रतिष्ठान हो नि होइन, अहिले चिनिएको त यहाँलाई त यही प्रतिष्ठानले चिनाइरहेको छ नि हजुर। सर यो चाहिँ अब कर्मले पनि हो कि जस्तो लाग्छ होइन, यहाँले के गर्नुहुन्छ जस्तो यहाँले त आफ्नो सम्पत्ति जस्तो घर जग्गा यी सबै कुराहरू पनि लगाएको भन्ने कुरा छ, जस्तो व्यक्तिगत खर्च पनि गरेको भन्ने कुराहरू छ, यो संस्था चलाउनलाई चाहिँ यहाँको पहल चाहिँ कस्तो रहेछ? यस्तो छ सर, अब सुरुको दिनमा चाहिँ अब हामीले आफ्नो दाजुहरूको नाममै संस्था सुरु गरेको हुनाले चाहिँ हामीले व्यक्तिगत, किनभने यहाँले त पुर्खौली जग्गा जुन छ त्यहाँनिर जुन किसिमको खेती गरिरहनु भएको छ होइन हजुर, सुरुका दिनमा चाहिँ हामीले अब आफ्नै निजी सम्पत्ति अब बुबाले नै आफैले बेचेर पनि संस्था सञ्चालन गर्नु, अहिले चाहिँ के छ डोनेसन आउँछ? अहिले चाहिँ अब भनौँ न एउटा हामी नि मिडल क्लास फ्यामिलीसँग कति नै हुन्छ र होइन, कति नै हुन्छ र अहिले चाहिँ हाम्रो बेसिकल्ली अहिले चाहिँ हामीले लगभग 2 होस्टेल चलाइरहेछौँ निःशुल्क, त्यसमा चाहिँ लगभग 200 भान्सा चल्छ, दैनिक हाम्रो 3 चामल हामी पकाउँछौँ। त्यसको लागि चाहिँ अहिले चाहिँ हाम्रो 90% भन्दा बढी डोनेसन चाहिँ हाम्रो मनकारी नेपाली दाता देशभित्र र बाहिर बस्ने नेपाली दाताहरूकै सहयोगमै हामीले चाहिँ सबै कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र हामीले आफ्नो तर्फबाट पनि यो संस्थालाई दिगो बनाउने र केही वर्षमा चाहिँ हामीले डोनेसनमा रिलाइ हुनु नपरोस् भनेर अहिले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। जस्तै हामीले अहिले काभ्रेको जग्गा जुन हाम्रो बाजो जग्गा थियो हजुरबाहरूकै पालाको जग्गा त्योलाई युटिलाइज गरेर त्यहाँ किवी खेती गऱ्यौँ, त्यसपछि एभोगार्डो खेती गरेका छौँ, त्यसपछि अहिले पनि 2 होस्टेलमा बालबालिकाहरूलाई खानको लागि तरकारीहरू मासुहरू होइन सुँगुर पालन बाख्रा पालन गरेर हामीले अलिकति सस्टेनेबल मोडलमै चाहिँ लगौँ भन्ने हिसाबले अघि बढिरहेका छौँ। यो हिजो तपाईँहरूले काम गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा चाहिँ के फरक भइरहेछ त्यहाँ चेपाङ बस्तीमा? अब त्यो त अब अलिकति राम्रै छ सर, अब धेरै सुधार भएको थियो, अब हिजो त्यहाँ गाउँमा गाउँभरि तपाईँको खोज्दा पनि तपाईँको 5,000-6,000 जम्मा हुँदैन थियो भने अहिले तपाईँको त्यही गाउँको युवाहरूमा तपाईँको अहिले हरेक घरमा 15-20,000 भित्रिने अवस्था छ होइन, त्यसले गर्दा धेरै फरक। अब बालबालिकाको हिसाबमा त तपाईँले अब फोटोजहरू हेर्नुभयो भने पुरै नै तपाईँले भिन्नता पाउनुहुन्छ होइन, अझै साइट भिजिट गर्नुभयो भने अहिले पनि होस्टेलमा नबस्ने बच्चाहरू हामीले त आफ्नो लिमिटेड रिसोर्स छ होइन, आफ्नो त्यो लिमिटेड रिसोर्सले गर्दा सबै बच्चाहरू त कभर गर्न सकेका छैनौँ, 5 मुनिको बच्चाहरू पनि हामीले होस्टेलमा राखेका छैनौँ होइन, अनि अहिले पनि हजुरले त्यो गाउँ जानुभयो भने त्यहाँ होस्टेलमा बस्ने बच्चा, यहाँलाई के लाग्छ हामीले गरिबलाई न्याय दियौँ जस्तो लाग्छ? यहाँले जुन बच्चाहरूले खान पाए, लाउन पाए, एउटा एजुकेसन पाए, शिक्षा पाए, स्वास्थ्यको अधिकारहरू पाए, जुन कुरा चाहिँ हामीले दियौँ भन्ने कुराहरू यहाँले गरिरहँदाखेरि वास्तवमै उनीहरूले न्याय पाए त? अब 2 कुरा छ सर, पहिला म तपाईँलाई गरिबीको एउटा मलाई आफैले भोगेको घटना भन्छु, गरिब के हो भन्ने चाहिँ मलाई म अहिले पनि गरिबी के हो भन्ने कुरामा चाहिँ अन्यलमा छु सर। जस्तै कान्दाकै घटना छ, एउटा सानो स्मरण गराए हजुरले, कान्दामा चाहिँ एक दिन होम भिजिटमा हामी गयौँ, त्यहाँ होम भिजिटमा जाँदा चाहिँ अब उहाँहरू एकदम हस्पिटालिटी हुन्छ, एकदमै अतिथिलाई चाहिँ सत्कार गर्नुहुन्छ क्या चेपाङ दाजुभाइहरू, अनि त्यहाँ चाहिँ उहाँहरूले अब सरहरू खाने केही छैन भन्नुभयो सुरुमा होइन, अनि ठिकै छ नि भने अनि भित्र गएर अनि केही ल्याउन खोज्नुभयो, एकैछिन पक्नुहोस् है सर म केही लिएर आउँछु भन्नुभयो, त्यसपछि चाहिँ हामी नै पछि गयो, घरमा केही पनि थिएन, एउटा कुनामा चाहिँ तपाईँको झोला झुन्डाइरह रहेछ, त्यहाँ चाहिँ 5-6 सुन्तला रहेछ, उहाँ चाहिँ भर्खरै गोर्खामा बाटो खन्न गएर गोर्खाबाट आउँदा सुन्तला ल्याउनु भएको रहेछ, घरमा उहाँसँग त्यो सुन्तला 5-6 सुन्तला बाहेक अरू अन्न काहीँ पनि थिएन सर, तर उहाँले आफूसँग भएको त्यो 5-6 सुन्तला नै हामीलाई ल्याएर दिनुभयो र हामीले खाँदैनौँ नि दाइ भन्दा उहाँले होइन सर बरु एकछिनमा तपाईँहरूलाई खान मन छैन भने स्कुलमा गएर दिउँसो खानु भन्नुभयो क्या, त्यसले गर्दा गरिबको हो त भन्ने ठुलो प्रश्न चाहिँ मलाई त्यो बेला आयो सर। आफूसँग खानेकुरा केही पनि छैन र पनि उसले चाहिँ खानालाई अरू आएको पाहुनालाई चाहिँ दिन तयार छ, उहाँलाई मैले कसरी गरिब भन्न सक्छु भन्नु त सर, सबैभन्दा धनी त उहाँलाई देखेँ क्या मैले, हामी कस्तो संसारमा बाँचिरहेछौँ, हामीसँग भइ भए पनि हामी दिनलाई
सोच्छौ नि सर अरूलाई दिन सोच्छु तर उहाँसँग भएको त्यही थियो त्यो सबै हामीलाई अफर गर्नुभयो कि त्यसले गर्दा गरिब के हो गरिब को हो त भन्ने ठुलो प्रश्न भयो त्यस्तो घटनाले नै हामीलाई चाहिँ त्यो समुदायको लागि के गरौँ न त भनेर अझ प्रेरित चाहिँ गरे सर युवा हुनुहुन्छ भर्खरको कलिले देखिन्छ होइन हजुर विवाह गर्नुभयो मेरो विवाह नै भयो सर छोरो मैले छोरा पनि भयो हजुर यो उमेरमा यहाँ समाजमा केही गर्छु भनेर हिँड्दै हुनुहुन्छ बुवाको पछाडि हात समातेर हिँड्दै हुनुहुन्छ होइन हजुर सर के देख्नुहुन्छ भविष्य यहाँ मैले चाहिँ एउटा अठोट गरेको थिएँ सर बुबा मम्मी त्यो बेला दाइहरूलाई गुमाएपछि कति रुनु भयो होइन त्यो आँसु चाहिँ अब देख्नु नपरोस् भनेरै म अघि बढेँ सर अनि त्यसपछि चाहिँ अब अहिले यहाँले बुवा मम्मीको आँसु जुन देख्नुभयो अबका जुन दुःख परेका व्यक्तिहरूले या कुनै पनि व्यक्तिको चाहिँ बुवा आमाको चाहिँ आँसु नझरुन् भन्ने यहाँको योजना हजुर हजुर एकदम यहाँको लक्ष्मी प्रतिष्ठानको योजना हजुर हामीले आफ्नो रिसोर्सले भ्याएसम्म आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले त्यो आँसु पुस्ने र अरूको जीवनलाई अलिकति सहज बनाउने कसरी बनाउन सकिन्छ भनेरै अगाडि बढिरहेछौँ सर हामी चाहिँ अहिले लक्ष्मी प्रतिष्ठान जुन आमाले आमाको नाममा खोलियो हजुर यो खोल्नुको रहस्य चाहिँ यहाँको दाजु दुईवटा दाजु नै हुन् त एकदमै सर बिल्कुलै त्यो किनभने अहिले हामी सोध्छौँ क्या यसो सोध्छौँ कहिलेकाहीँ अब त्यो दानो दानोमै लेखा होताए खानेवालाको नाम भन्ने छ नि सर अब हामीले त आफ्नो संसारै गुमायो दाजु मेरो बुबा आमाले गुमाउनु भयो हाम्रो एउटा परिवारको लागि त वज्रपातै भयो तर अहिले यसो सोध्छौँ हामी सायद त्यो घटना नभएको भए अहिले यी बालबालिकाहरू अहिले पनि भोकै हुन्थे कि होइन त्यही भएर अहिले धेरैलाई सुविधा दिन पाइएको थियो त्यही भएर भगवान्को लेखाइ हो भन्ने पनि लाग्छ सर कहिलेकाहीँ हामीलाई त्यो पहिले प्रिडिस्टेन्ट हुन्छ हरेक कुरा भन्छ नि सायद त्यो घटना नभएको भए हामी कान्दा गाउँ पुग्दैनथ्यौँ सायद कान्दा गाउँ नपुगेको भए अहिले बालबालिकालाई यसरी सेवा दिन सक्दैनथ्यो अब त्यही कान्दा गाउँकै बालबालिका जो हिजो भोकमारीको अवस्थामा थियो अहिले त्यो बालबालिकाहरूले इन्टरनेसनल गेममा ताइक्वान्डो गेममा गोल्ड मेडल पनि जितिसक्नुभयो अब यस्तो कुराहरू अब आइरहेको छ त्यसले गर्दा चाहिँ एकदम खुसी लाग्छ अब हामीले दाजुहरू गुमाए पनि अब पोजिटिभिटीतिरै पोजिटिभ सोचेरै अघि बढ्नुपर्छ लाइफमा दुःख सोचेर होइन नेगेटिभ दुवैजना दाई चाहिँ दुर्घटनामा मृत्यु भएपछि यहाँले चाहिँ ट्राफिकको नियमहरूमा पनि केही कुराहरू अगाडि बढाउनु भयो होइन सर सुरुको इनिसियल फेजमा चाहिँ हामीले रोड सेफ्टी आफ्नो दाजुहरू गुमाएपछि रोड सेफ्टीमै काम गऱ्यौँ त्यसमा पनि विशेष स्कुलहरूमा गएर पनि पढाउनु भयो होइन तपाईँहरूले हजुर सर हामीले एउटा कुरा चाहिँ हामीले त्यो पहिला डिभाइडरहरू थियो नि सर त्यो डिभाइडरमा नि ठोकेर एक्सिडेन्ट बेलुकाको समयमा हुने भएकोले गर्दा ट्राफिक विभागसँग चाहिँ हामीले सहकार्य गरेर डिभाइडर रिपेन्ट गर्ने त्यसपछि ग्लोइङ स्टिकरहरू पेस्ट गर्ने काम गर्यो त्यसको साथसाथै बेसिकल्ली हाम्रो दुर्घटनामा बाइक एक्सिडेन्टै भन्नुपर्छ बाइक एक्सिडेन्टमा चाहिँ ब्याचलर्स फर्स्ट इयर सेकेन्ड इयर प्लस टू पढ्ने विद्यार्थीहरूकै धेरै एक्सिडेन्टमा एक्सिडेन्टको घटनाहरू बाहिर आउने कारणले चाहिँ हामीले चाहिँ त्यहाँ आफ्नो आफूलाई आफ्नो परिवारमा परेको वज्रपात र एउटा आफ्नो परिवार सदस्य गुमाउँदाको पीडा उहाँहरूलाई गएर चाहिँ सेयर गर्थ्यौँ जसले गर्दा चाहिँ उहाँहरूलाई अलिकति आफ्नो बामा होइन बाइक ओभर स्पिड गर्दा ओभर कन्फिडेन्टली चलाउँदा चाहिँ आफ्नो बाबाआमाको आफ्नो परिवारको पनि याद आओस् भनेर हामीले त्यस्तो खालको कार्यक्रम नै गर्यो सर केही भन्न चाहनुहुन्छ यहाँले कार्यक्रमको अन्तिमतिर आउँदाखेरि हजुर मैले चाहिँ अब सबैभन्दा पहिला त हजुरलाई आजको कार्यक्रममा मलाई आफ्नो शब्दहरू राख्न दिनुभयो त्यसको लागि एकदम धन्यवाद प्रकट गर्दछु हजुरलाई यो हो टिभीलाई त्यसको साथसाथै अब अहिले दर्शकबिनहरू ज जसले लक्ष्मी प्रतिष्ठानको बारेमा जान्न चाहनुहुन्छ भने वा तपाईँहरूले हाम्रो वेबसाइट छ हाम्रो फेसबुक पेज छ वेबसाइट चाहिँ हाम्रो www.lakshmiprathishthan.org छ त्यसमा गएर र हाम्रो कार्यालयमै सम्पर्क गरेर पनि हामीलाई हुन्छ तपाईँ आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सर हजुरको टाइमको लागि आदरणीय दर्शकबिन गरिबका लागि न्याय कार्यक्रममा वास्तवमै भन्नुहुन्छ भने नागरिकले न्याय पाएनन् भने र न्याय पाउनलाई समस्या पऱ्यो भने यहाँहरूले हामीलाई यो कार्यक्रममा सम्झिन सक्नुहुनेछ हामीले यो कार्यक्रममा एउटा गरिबले कसरी न्याय पाउला भन्ने प्रसङ्गमै हामी धेरै कुराहरू खोज्ने गर्छौँ र ती विषयहरूमा केही कुराहरू कोट्याउने गर्छौँ दर्शकबिन
कतिपय मुद्दाहरू हामीले जस्तो केही कार्यक्रममा प्रस्तुत भइरहँदाखेरि केही मुद्दाहरू हामीले दर्ता गरिरहेका छौँ, जुन मुद्दालाई चाहिँ हामीले अदालती पहलमा अगाडि बढिरहेका पनि छौँ। केही घटनाहरू यस्तो आउँछन् जुन घटना हामीले त्यहाँ अफिसमै बसेर त्यो घटनालाई मिलाइदिएका घटनाहरू पनि धेरै छन्। तर कतिपय घटनाहरू मैले दर्शकबिन यहाँलाई देखाउन सकिरहेको अवस्थाहरू छैनन्, किनकि पारिवारिक घटनाहरू धेरै आउने र त्यो घटना मिलेको केसहरू पनि धेरै छन्। हाम्रो उद्देश्य भनेको कुनै व्यक्तिको घर परिवार बिगार्नु नभएर जोड्नु हो। हाम्रो उद्देश्य भनेको जुन व्यक्तिले पीडा पाएको छ त्यो पीडा उसले नपाउनु हो। हाम्रो उद्देश्य यहाँहरू सबैजना हाँस्नु हो र यहाँहरूले इच्छा खानुपर्छ भन्ने हो। यिनै कुराहरू गर्दै यहाँहरूलाई कानुन सम्बन्धी कुनै पनि प्रसङ्ग र जिज्ञासा छ भने यो कार्यक्रममा यहाँले भाग लिन सक्नुहुनेछ। यहाँलाई कुनै पनि समस्या छ र आर्थिक कारणले नै न्यायबाट यहाँहरू वञ्चित हुनुभएको छ भने पनि यो कार्यक्रममा यहाँले भाग लिन सक्नुहुनेछ। हामी यहाँलाई आर्थिक पक्षको सहयोग गर्दै कानुनी बाटोसम्म लाने र पहल गर्ने कोसिस हामी गर्नेछौँ। दर्शकबिन, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो टेलिभिजनको सम्पूर्ण टिमलाई साथै मलाई पनि बिदा दिनुहोला। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।